नमस्ते साथीहरू, दसैँ सकियो होइन। अस्ति ऋषि धमलाको कार्यक्रममा ओम प्रकाशले चाहिँ अहिलेका नयाँ गृहमन्त्रीले चाहिँ रवि लामिछानेको बारेमा यस्तो सम्मान भनेका छन् कि कुरै छोड्नुहोस्। बालेनले भित्रबाट सुई कोच्ने अनि उता चाहिने केपी ओलीले वचनका बाण हान्ने होइन। मलाई लाग्छ ओम प्रकाश पनि पक्कै कुनै दिनको झोले नै हुनुपर्छ, किनभने यसलाई चाहिने यो मेहनत गरेर भएको होइन। यिनीहरूको चाहिने हैसियतै पुग्दैन कि गृहमन्त्री बनौँ भनेर टप्प टिपेर जिएनजी आन्दोलनको फाइदा उठाएका छन् होइन। म त यही भन्छु, रवि लामिछानेले जति काम गरेर देखाऊ ओम प्रकाश, तपाईँ गृहमन्त्री भएको हुनुहुन्छ। तपाईँको आँखा अगाडि भ्रष्टाचार छ, दोषी भए कोच सबैलाई जेल, होइन भने खालि वाहियात कुराहरू चाहिँ मिडियामा आएर नभन्नु होला। रवि लामिछानेले जति काम तपाईँले चाहिँ जिन्दगीभरि गर्न सक्नुहुने छैन। खालि टप्प टिपेर पदमा बसालिदिनु भएको छ, बाहिर आएर भुग्ने काम नगर्नुहोस्। जे जेएनजीका शहीदहरूले माग गरेका छन् त्यो आन्दोलनको चाहिने खुनको चाहिने बदला लिनु होला। सबै भ्रष्टाचारीलाई कोच्नुहोस्। साइन गर्न, कागजमा अनुसन्धान गर्न कुन चाहिँ ढिलाइ छ र तपाईँलाई पदमा आइसकेपछि तपाईँहरू भुग्न थाल्नुहुन्छ, त्यत्तिकै काम गर्दैन, थुक्क छ तपाईँको जिन्दगी होइन।